नमस्कार, म डाक्टर ज्योति रत्न ढाकवा, यस ईशान बाल तथा महिला अस्पतालको वरिष्ठ बाल चिकित्सक। आज यहाँ समक्ष म चाहिँ बाल बालिकाहरूको पोषण बारेमा, विशेष गरिकन आज स्तनपान बारेमा केही जानकारी दिन गइराखेका छु। स्तनपान भनेको एकदमै बच्चाको लागि धेरै नै उपयोगी चिज हो, यो गराइराख्नुपर्छ। र यो गराउनुको लागि चाहिँ केही चिजहरू आवश्यक हुनुपर्छ। बच्चालाई स्तनपान जन्मेको एक घन्टाभित्र नै सुरु गर्नुपर्छ र स्तनपान निरन्तर, स्तनपान मात्रै, जसलाई चाहिँ हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छ, जसमा चाहिँ स्तनपान मात्र, अरू केही पनि चिजहरू नखुवाइकन 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनुपर्छ। अनि 6 महिनादेखि 2 वर्षसम्म आमाको स्तनपान गराए अझ पनि गराइराख्न सकिन्छ। अहिलेको समस्या के छ भने, स्तनपान गराउने अभिभावक आमाहरूको चाहिँ पर्सेन्टेज चाहिँ घट्दै गइराखेको छ, जसले गर्दाखेरि स्तनपानको अलावा अरू चिजहरू बच्चालाई, जसरी चाहिँ फर्मुला फिड्सहरू भन्छौँ, या एकदम अरू ठोस आहारहरू पनि बेला नभएकै बेला चाहिँ ठोस आहारहरू सुरु गर्ने भएको हुनाले, त्यसले गर्दाखेरि बच्चाको चाहिँ स्वास्थ्यमा चाहिँ हानिकारक असरहरू हुनसक्छ। आजकल चाहिँ हामी के भन्छौँ भने, बच्चालाई चाहिँ आमाबाट टाढा नराखिकन बच्चालाई आमासँगै राख्ने, यदि अपरेसन गरेको बच्चालाई पनि, जुन अपरेसन गरेर जन्मिने बच्चाहरूलाई पनि हामीले आमाको स्तनमै तुरुन्तै राख्न सकिन्छ। र त्यो गरेपछि एक यसलाई चाहिँ हामी के भन्छौँ भने, स्किन टु स्किन कन्ट्याक्ट भनेर, छालादेखि छालाको सम्पर्क, जुन चाहिँ बच्चा जन्मनासाथ बच्चालाई चाहिँ आमाको नाङ्गो छातीमा, नाङ्गो बच्चालाई हामीले राख्ने, छाती र छाती जुधाएर त्यसो राख्दाखेरि एक त तुरुन्तै बच्चा न्यानो, बच्चालाई न्यानो पार्न सकिन्छ। अर्को महत्त्वपूर्ण चिज के हुन्छ भने, बच्चा र आमाको सुरुवातको घनिष्ठता, जुन इमोसनल एट्याचमेन्ट गराउनको लागि पनि यसरी राख्ने, र केही छिनमा बच्चा न्यानो भएको त्यो बच्चाले चाहिँ बिस्तारै बिस्तारै आफै चाहिँ मुख खोलेर आ गरेर दुध खानलाई तयार भएको हुन्छ। अनि त्यस्तो बच्चाले आफै गएर चाहिँ स्तनपान, आमाको स्तनमा गएर, स्तनमा मुख लगाएर स्तन र चुसेर दुध खान थाल्छ। त्यो एउटा महत्त्वपूर्ण कदम हो, जुन चाहिँ सुरुको आधादेखि एक घन्टाभित्र हामीले गर्न सकिन्छ। स्तनपान गराउँदाखेरि कतिपय सुरुवात राम्रो भएन भने, स्तनपानको सट्टा अरू चिजहरू खुवाउँदाखेरि बच्चालाई हानिकारक असरहरू हुनसक्छ। बच्चाले स्तनपान गराउन सकेको छ कि छैन भनेर हेर्नुको लागि चाहिँ, बच्चाले स्तनमा कसरी सम्पर्क राख्छ र आमाले दुध खुवाउँदाखेरि कसरी उसलाई चाहिँ यो आसन भनेर, यो दुईवटा चिज चाहिँ हेर्नुपर्ने महत्त्वपूर्ण छ। स्तनपान नगराउँदाखेरिको असरहरू, जस्तो बच्चालाई स्तनपान गराउँदा अरू नगराएर अरू फर्मुला फिडहरू, विशेष गरिकन बोतल प्रयोग गरिकन खुवायो भने, यो बोतलको सफाइको कमीले गर्दाखेरि कतिपय बच्चाहरूलाई झारा पखाला लागेर बच्चाहरूको मृत्यु भएको छ। अर्को चाहिँ, बच्चालाई स्तनपान गराएको बच्चाहरूमा श्वास प्रश्वास रोगहरू कम देखिएको छ। श्वास प्रश्वास रोग कम देखिने, एलर्जीहरू कम देखिने, पखाला कम लाग्ने। नेपालमा बच्चा जन्मिसकेपछि आमाहरूलाई 3 महिनाको सुत्केरी बिदा दिने गरेछ, जबकि अरू अरू ठाउँमा 6 महिनासम्म छ। त्यही 6 महिनासम्म आमालाई बिदा दियो भने स्तनपान गराउनमा आमालाई पुरा टाइम बिताउन सकिन्छ। घरको वातावरणमा सपोर्ट गर्नको लागि बुवा भयो, अर्को घरको सासूहरू भयो, अरूले पनि स्तनपान गराएको आमालाई चाहिँ सपोर्ट गर्नको लागि वातावरण बनाइदिने, यो सबै चिजहरू जरुरी भएको हुनाले स्तनपानलाई चाहिँ हामीले विशेष जोड गर्नलाई विभिन्न कार्यक्रमहरू पनि सुरु भएको छ। नेपालमा एउटा पनि हस्पिटललाई चाहिँ अफिसियली बेबी फ्रेन्डली हस्पिटल भनेर अफिसियली चाहिँ त्यसलाई चाहिँ तोक्न सकेका छैन, जबकि बेबी फ्रेन्डली हस्पिटल बनायो भने कतिपय सुरुको जुन वातावरणमा चाहिँ बेबीलाई चाहिँ अरू फर्मुला फिड, जुनले गर्दाखेरि नकारात्मक असरहरू हुनसक्छ, त्योबाट वञ्चित गराउन सकेका छैनौँ। बच्चालाई चाहिँ स्तनपानको सत्ता बोतल र अरू खानेकुराहरू दिने चाहिँ बढिराखेका छ। यसको फेरि नियम कानुनहरू पनि बनेको छ, जुन चाहिँ लाई पनि लागू गर्न सकिरहेका छैन। यो जम्मै अवस्थाले गर्दाखेरि पनि स्तनपानको पर्सेन्टेज चाहिँ घट्दै गइरहेको छ। यसलाई चाहिँ घटाउने क्रममा अब कतिपय हस्पिटल, अहिले हालचालैको कुरा के छ भने, काठमाडौँभित्रैको पनि
दसवटा ठुलो अस्पतालहरूमा चाहिँ स्तनपान गराउनुका लागि सबै त्यहाँका स्टाफहरूलाई चाहिँ स्तनपान बारेमा चाहिँ तालिम र ओरिएन्टेसन दिएर स्तनपान कसरी स्तनपानको पर्सेन्टेज कसरी बढाउने र स्तनपानलाई कसरी चलाइराख्ने भन्ने चाहिँ महत्त्वपूर्ण कामहरू भइराखेका छ।